आफ्नोहरू छिरेको हो कि खासमा. अनि धेरै जनी यतिसम्म कुटाई खान्थ्यो कि यतिसम्म कुटाई खान्थ्यो कि बिना गल्ती नै कुट्दा कुट्दा त्यो मर्ने स्थितिमा पुग्दाखेरि नि हल्का हुन्थ्यो कि बाँकी रहँदाखेरि पनि त्यो के भन्छ खुट्टामा थियो टाउको तल बनाएर झुन्डाएर तलबाट चाहिँ खोर्सानीको त्यो के भन्छ आगो लगाइदिनुहुन्थ्यो. अनि गर्नुहुन्थ्यो त्यतिसम्म गर्नुहुन्ने. अनि हिजो मलाई टेलिभिजनमा टिभी हेर्दा कुट्ने मेरो बाबाले आज मेरो प्रगति देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न होला लाग्दैन कहिले त्यस्तो लाग्छ लाग्छ. तर मलाई जहाँसम्म थाहा छ 12 वर्षदेखि नै ड्याडी त हाम्रो साथमा होइसकेन. आई डोन्ट नो कहाँ होइसकेछ होइन. अरू अरू समग्रमा आफ्नो बडी सबैलाई मनपर्छ. मलाई आफ्नो बडी मनपर्छ तर स्पेसियली चाहिँ मलाई आइज र लिप्स मनपर्छ. एउटा राम्रो श्रीमानको खोजीमा छु भनेर भनिरहँदा चाहिँ यति राम्रो मान्छेलाई प्रेम प्रस्ताव त कति आउला आउला अहिलेसम्म किन नहेर्या होला भन्ने चाहिँ एउटा दर्शकको गुनासो हुनसक्छ. हेपे के मलाई सबैले हेरेन नि हेरेन केसम्म भने किनभने म जेरो लेभलमा आएको यो फिल्डमा मेरो कोही पनि छैन यो फिल्डमा होइन. मैले जेरोबाट स्ट्रगल गरेर आएको सो धेरै नै त्यस्तो सिचुएसनहरू भोग्नु पऱ्यो. तर म कस्तो भने यो फिल्डमा मोलेस्ट हुन्छ भनेर जुन नायक नायिकाहरूले भन्नुहुन्छ भन्छन् त कि मेरो फ्यामिलीहरूले होइन एकदमै हुन्छ नजा नजा भन्दाखेरि पनि. अनि जब त्यो इन्भाइरोमेन्ट देख्थेँ जब त्यो सिचुएसनहरू भोग्नु पर्थ्यो नि त्यति बेला त यतिसम्म हुन्थ्यो कि म सुसाइड गर्छुसम्म त्योसम्म थिङ्किङ आउँथ्यो कि दिमागमा त्यस्तोसम्म हुन्थ्यो कि. अनि धेरै गाह्रो छ धेरै गाह्रो छ जिन्दगीको एउटा त्यस्तो क्षण जम्मा हुर्किनु अनि एक्लै सङ्घर्षको मैदानमा विभिन्न समस्यासँग जुधेर अगाडि बढ्न चाहिँ कतिको गाह्रो सहज के रहेछ. धेरै गाह्रो हुन्छ नि. मलाई त के फिल हुन्छ भने जिन्दगीमा सबैभन्दा ठुलो सम्पत्ति र जिन्दगीको लाइफको सबैभन्दा ठुलो शक्ति भनेकै आमा बुवा हो जस्तो लाग्छ होइन. सायद मैले त्यो नपाएर मलाई त्यस्तो फिल भएको पनि हुनसक्छ तर मलाई जहाँसम्म लाग्छ सबैको लाइफमा त्यही हो कि किनेको थियो. अनि त्यो भइसकेपछि अनि पढ्न एकदम मन लाग्थ्यो. अनि ड्याडीले चाहिँ छोरी पढ्यो भने पहिला जान्छ भनेर अनि ड्याडीले नपढाउने अनि भएको बुक्सहरू पनि जलाइदिने होइन ड्रेसहरू पनि जलाइदिने. अनि त स्कुल नमस्कार सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र हामीसँग कुराकानी गर्नको लागि आज एकजना पाहुना हुनुहुन्छ जसलाई तपाईँले अत्यन्तै धेरै चर्चामा भएकी एक नायिका र विशेष गरी यहाँहरूले टेलिसिरियल हल्का रमाइलोमा पनि धेरैवटा सिरियलमा मेरी बासैदेखि धेरैवटा सिरियलमा उहाँको अनुहार देखिरहनु भएको छ. सँगसँगै पछिल्लो समय अत्यन्तै धेरै चर्चामा रहेकी एक नायिका स्वानिका वास्तोलासँग छौँ हामी. विशेष कुराहरू हुनेछन् आज विशेष गरी हामीले हल्का रमाइलोको सुटिङ सेटमा उहाँलाई फेला पारेका छौँ. थोरै कुराकानी गर्छु. स्वागत छ स्वानिकाजी सबैभन्दा पहिला यहाँलाई. आराम हुनुहुन्छ तपाईँ? एकदम. कसरी प्रशंसा गरौँ म यो धपक्क बलेको अनुहार छ आज तपाईँको अघि पछि भन्दा अलिक फरक देखेको छु मैले. यो के लाखौँ युवाहरूलाई ढलाउने खेल हुँदैछ बताइदिनुहोस्. थ्याङ्क यू सो मच भनिदिनु भयो. बट ढलाउने सोच छैन मेरो. वास्तवमा गेटअप यस्तो भए पनि क्यारेक्टर चाहिँ सन्देशमूलक छ त्यो चाहिँ हल्का रमाइलो हेरेपछि थाहा पाउनुहुन्छ. मेरो कुनै त्यस्तो कसैलाई ढलाउने इन्टेन्सन छैन. तपाईँ पनि नढल्नु होला. पनि पछाडिपट्टि क्यामराम्यान साथीहरू एक दुईजना कोमामै जान जान सक्ने पनि शङ्का देखेको छ. हाल के केमा व्यस्त हुनुहुन्छ स्वानिकाजी सबैभन्दा पहिला? अहिले चाहिँ म आफ्नै युट्युबमा व्यस्त छु. मेरो युट्युबमा ट्याग भन्ने सिरियल चलिरहेको छ. म आफै लेख्छु म आफै डाइरेक्सन गर्छु एन्ड देन हल्का रमाइलोमा पनि काम गरिरहेको छु अहिले चाहिँ. भनेपछि त्यहाँ राम्रै चलिरहेको छ. राम्रै रेस्पोन्स. त्यहाँ धेरै दर्शकलाई रुवाउनु भयो तपाईँलाई आरोप छ? पारिवारिक सिरियल हो सो सेन्टिमेन्ट्स छ नै. अब धेरैलाई त रुवाउन सके सकिनँ त्यो त दर्शकको कुरा हो होइन. तर पनि एउटा सेन्टिमेन्ट चाहिँ जुडेको छ त्यो सिरियल. त्यो तपाईँले आफ्नै युट्युबबाट प्रसारण गर्नुहुन्छ? हजुर, एसबी फिल्म्स नेपालबाट. अब यहाँ दर्शकले कतिपयले त देख्ने बित्तिकै चिनिसक्नुभयो, कतिपय नयाँ दर्शक पनि जोडिन सक्नुभएको हुन्छ. स्वानिका आफ्नो परिचय आफैले दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ, के भनेर चिनाउनुहुन्छ सबैभन्दा बढी चाहिँ? फर्स्ट अफ अल चाहिँ म स्वानिका बासुला एउटा नेपाली एक्ट्रेस भनेर चिनाउन चाहन्छु. किनभने कलाकार भनेको चाहिँ कहिले पनि मर्दैन होइन. मेरो हिरोइन बन्ने मेरो यो बन्ने ऊ बन्ने भन्दा पनि मलाई नेपालको एउटा पर्फेक्ट कलाकार एकदम राम्रो देशलाई चिनाउने र कलाकारितालाई प्रष्टसँगले चिनाउने देश विदेशमा चिनाउनको लागि चाहिँ
म आएको होला जस्तो मलाई फिल हुन्छ. सो म चाहिँ एउटा नेपालको राम्रो कलाकार हो भनेर चाहिँ परिचय दिन चाहन्छु. तपाईँले सिनेमा पनि धेरै खेल्नुभयो. हजुर, मैले नेपाली 5-6 खेलेँ अनि भोजपुरी 2 गरेछु. भोजपुरीमा राम्रो नाच्नु पनि भयो तपाईँले. राम्रै भन्नुपर्छ. भनेपछि ठ्याक्कै दर्शकलाई भनिदिउँ, घर चाहिँ कहाँ होला यति राम्रो मान्छेको भनेर कमेन्ट नआउला भन्न सकिँदैन. यो कमेन्टको प्रतीक्षामा रहने दर्शकलाई निराश नबनाइकन यसको उत्तर मैले तपाईँको मुखारबिन्दुबाट सुनाउन चाहेँ. मेरो घर चाहिँ अब म त तपाईँले भन्नुभयो म सुन्दर छु. मेरो घर पनि अत्यन्तै सुन्दर, नेपालको मलाई लाग्छ नेपालको सबैभन्दा सुन्दर ठाउँ नै त्यही हो जस्तो मलाई फिल हुन्छ. मेरो घर चाहिँ सोलुखुम्बु सगरमाथाको फेदमा जन्मेको भएर चाहिँ सायद म चढ्नुभयो तपाईँ सगरमाथा. छैन नि, नजिकको तीर्थ हेला हुन्छ भने जस्तै म सगरमाथा चढेको छैन. तपाईँ यति राम्री हुनुमा के चिजले चाहिँ यति राम्री छु जस्तो लाग्छ? अथवा अरूको शरीरभन्दा तपाईँ अब होइन जिउडाल मिलेको त्यो अरूको ईर्ष्या लाग्छ लाग्दैन? अरूको ज्यान पर्छ लाग्छ है? योभन्दा अझै राम्री बन्न मन छ तपाईँलाई? एकदम. यस्तो हो, पैसामा स्याल पनि घोरले हुन्छ होइन. भनेपछि तपाईँ पैसामा हुनुहुन्छ. अबभियसली यार, म कहाँ बुढो भएको छु त, अनि अहिलेसम्म सिङ्गलै छु, मिङ्गल हुनै बाँकी छ, त्यसपछि डबल हुनै बाँकी छ, त्रिबल होइन. अनि त्यो भइसकेपछि यो त नर्मल्ली कुरा भयो. भनेपछि एउटा राम्रो मन खाने बोयफ्रेन्डको खोजीमा हुनुहुन्छ? बोयफ्रेन्ड भन्दा पनि जीवनसाथी. बोयफ्रेन्ड भनेको त छेनिक हुन्छ अरे. एउटा जीवनसाथीको खोजीमा हुनुहुन्छ तपाईँ? खोजीमा हुनुहुन्छ? एकदम सही. कस्तो चाहियो होला भन्नुहोस् त, यहाँ कमेन्टमा पनि आउन सक्नुहुन्छ. कतै यही कमेन्टमा लेखेका शब्दहरूले तपाईँको जिन्दगी सजाउनको लागि आउने त होइन नि? आशा गरौँ तर भरोसा चाहिँ नगरौँ. मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो लाइफ स्टाइललाई बुझ्ने होइन, अब किनकि म यो फिल्डमा छु, एक त यो फिल्डमा बुझ्ने खालको चाहिन्छ. एन्ड देन सबैभन्दा ठुलो मलाई इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मलाई बुझ्ने चाहियो, मेरो थिङ्किङसँग उसको थिङ्किङ मिलोस् होइन. द्याट्स इट. अरू ठुलो एक्सपेक्टेसन नै छ. भनेपछि एउटा गीतबाटै भन्छ भने कस्तो भइदियो हुन्थ्यो होला तपाईँको श्रीमान, कस्तो चाहनुहुन्छ यो कुन अलिकति अलि राम्रैसँग भन्नु पर्छ, कसरी भन्नुहुन्छ? त्यो यस्तो भन्ने त मैले भनिहालेँ नि, मलाई बुझ्ने चाहियो, मेरो फिलिङ्सहरू बुझ्ने चाहियो र मेरो पेसालाई कदर गर्ने चाहियो, मलाई लाइफभर साथ दिने चाहियो, भनेको त त्यही नै हो. यो इन्टरभ्यू हेरेर धेरै प्रेम प्रस्तावहरू तपाईँमाथि आउलान्? नआउन पनि सक्छन्. आउन सक्छन् किनभने तपाईँको नजर एकैचोटिमा मान्छे ढाल्ने खालको छ. त्यसै भन्छन् जनताहरूले. अघि ढलिसकेको थिएँ मैले, फेरि उठ्या हो. पक्कै पनि यो रमाइलो कुराकानी सँगसँगै स्वयंगाजीलाई म एउटा अर्को अतिरिक्त प्रश्न गर्न चाहन्छु. आफ्नो शरीरको कुन भाग सबैभन्दा बढी मनपर्छ तपाईँलाई आफैलाई? मलाई एउटा एउटा मात्रै भन्ने, मलाई दुइटा मनपर्छ. त भन्नुहोस् दुइटै भन्नुहोस्. मलाई मेरो आँखा मनपर्छ एन्ड देन मलाई लिप्स मनपर्छ. आँखा र ओठ मनपर्छ. अरू एक्स्ट्रा के भन्न मन छ भने प्लिज. अरू अरू समग्रमा आफ्नो बडी सबैलाई मनपर्छ, मलाई आफ्नो बडी मनपर्छ तर स्पेसियली चाहिँ मलाई आइज र लिप्स मनपर्छ. भनेपछि तपाईँको आँखा र ओठ तपाईँलाई मनपर्छ भनेपछि तपाईँको हुनेवालालाई पनि त्यो सबैलाई मनपर्छ. सबैले मलाई कमेन्ट्सहरू पनि गर्नुहुन्छ, मेरो फ्यानहरूले पनि भन्नुहुन्छ, त्यो कमेन्ट हेर्दाखेरि पनि खुसी लाग्छ, प्लस मलाई नै राम्रो लाग्छ. अरूले भनेको भएर राम्रो लाग्यो अथवा आफैले राम्रो लाग्यो त्यो चाहिँ मलाई थाहा भएन, बट राम्रो लाग्छ. आफ्नो शरीरको कुन भाग चाहिँ आफैलाई मन पर्दैन? मन पर्दैन मन नपर्ने के छ त खोइ? नोज. नोज मलाई ठिक्कै मन पर्दैन. आफ्नो नाक मन पर्दैन? किन? ठुलो छ, पाउनी हो नि त, अनि अलि बाहुनी जस्तो फ्लेभर आएन कि. धेरैले भन्छन् तपाईँलाई तपाईँ चम्चाले भैँसी उठाउने बाहुन हो. खानुहुन्छ? अफकोर्स. छोडिँदैन? घरमा गाली गर्दैन नि? घरमा को को हुनुहुन्छ? मेरो घरमा मामु अनि सिस्टरहरू हुनुहुन्छ. अनि मामुले नि के भन्छ भने, अहिले यो बेला भनेको खाने रमाउने बेला हो, खाऊ, 40 चाहिँ नखाऊ रे. तपाईँले अब एउटा प्रश्न गरेँ मैले, अहिले तपाईँले बिहे गर्न मन छ, एउटा राम्रो श्रीमानको खोजीमा छु भनेर भनिरहँदा चाहिँ यति राम्रो मान्छेलाई प्रेम प्रस्ताव त कति आउला आउला, अहिलेसम्म किन नहेऱ्यो होला भन्ने चाहिँ एउटा दर्शकको गुनासो हुनसक्छ. हेरेन तपाईँ त्यस्तो पीडित नारी हो जसलाई कुनै केटाले हेरेनन्?
यस्तो हो त्यो लाइक फेक प्रस्तावहरू हो अथवा आई डोन्ट नो है प्रस्तावहरू चाहिँ आइरहेको हुन्छ मलाई मेसेजहरूमा फेसबुकमा अब इभन युट्युबहरूमा पनि धेरै नै आइरहेको हुन्छ बट कस्तो भने जीवनसाथी भनेको झट्टै हेर्ने बित्तिकै एउटा एट्र्याक्सनमा जाने कुरा होइन कि जीवनसाथी भनेको एउटा एट्याचमेन्ट हुनपर्छ जोसँग चाहिँ एउटा हटली एट्याचमेन्ट चाहिन्छ अब त्यो हुनको लागि त त्यो मेसेजमा त्यो बाहिर आवरण देखेर प्रस्ताव राख्नु र भित्रै रूपमा बुझेर प्रस्ताव राख्नुमा धेरै फरक पर्छ नि त त्यो भएको कारणले चाहिँ सायद अहिलेसम्म मिङ्गल नभएको हो प्रस्ताव त आउँछ धेरै आउँछ तीमध्ये कोही पनि मनले खाए त्यस्तो हुन्छ नि उसँग लाइफै बिताउन सक्छु जस्तो चाहिँ अहिलेसम्म भेटेको छु भेट्नु भएन गफ चाहिँ भयो कुराकानी त हुन्छ हाइहेलो हुन्छ पहिलोचोटि डेटिङ कहाँ जानुभएको थियो पहिलोचोटि डेटिङ गएर म फिल्म हेर्न फिल्म हेर्न जानुभएको थियो कति वर्ष अगाडि लभ परेको थियो सायद म त्यति बेला 16 इयर्सको थिएँ 16 ब्रेकअप भयो त्यो बच्चा लभ थियो आफ्टर एसएलसी हो अनि अब एज अ सँगै काम गर्थेँ म एज अ बरिस्ता यो फिल्डमा छिर्नु भन्दा सो त्यहीँ नै अब मैले चाहिँ खासमा दाई बनाएको होइन सँगै काम गर्ने दाई हुनुहुन्थ्यो मैले दाई बनाएको 1 इयर मात्रै झिटो अनि मैले दाई बनाएर चाहिँ खासमा मैले राखी बाँध्न भनेर राखी लिएर गएको अनि राखी चाहिँ उहाँले समाउनु भयो बाँध्नु भएन होइन अनि त्यसपछि त्यसको केही समयपछि चाहिँ मलाई प्रस्ताव राख्नु भएको थियो त्यसपछि म सस्पेन्स भएको थिएँ मैले केही भन्नै सकिनँ अनि पछि बिस्तारै ठिकै छ भन्ने टाइपको भएर चाहिँ अनि फिल्म हेर्न जाने प्रस्ताव आएको थियो अनि फिल्म हेर्न गएको अनि मलाई याद छ नाइन भन्नु ल वान नै हो कि टु आई डोन्ट नो है तर एकदम रुदा रुदा निस्केर हिँडेको छ भनेपछि उहाँसँग ब्रेकअप हुनुको मुख्य कारण के थियो मुख्य कारण त अब उहाँलाई नि के दोष दिनु आफूलाई नि के दोष दिने होइन कारण के भन्दाखेरि वैदेशिक रोजगारै हो उहाँ बाहिर जानुभयो तपाईँले छोडिदिनुभयो मैले छोडिनँ उहाँ बाहिर जानुभयो म कुरेरै बसेको थिएँ बट कस्तो भयो भने उहाँ गइसकेपछि उहाँले अर्को म्यारिज गर्नुभयो है कति दिन रुनुभयो सम्झेर रुएँ भन्दा त अब ठिकै छ मायामा पाउनु मात्रै ठुलो कुरा होइन गुमाउनु पनि ठुलो कुरा हो सो मैले एउटा त्याग गरेँ जस्तो मलाई फिल भयो होइन उसको खुसीको लागि यो कुरा भन्दै गर्दा तपाईँको आँखाभरि आँसुहरू खेलिरहेका छन् छैन छैन त्यो भइसकेपछि मलाई त्यस्तो म त्यस्तो रोइनँ ठिकै छ इच्छोकै जस्तो फिल भयो पक्कै पनि तपाईँ एउटा सफल नायिका पनि हुनुहुन्छ तपाईँले सिनेमा क्षेत्रमा गर्नुभएको योगदान पनि जीवित छन् होइन त्यसै गरी नेपाली दर्शकलाई तपाईँले नयाँ नयाँ कुराहरू दिइराख्नु भएको हुन्छ बनाएर विशेष गरी चलचित्र क्षेत्रलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले यति राम्रो अनुहार छ धेरै हिरोइनहरू त गुनासो पनि गर्छन् निर्देशक निर्माताले अलिकति नराम्रो व्यवहार गरे मलाई चाहिँ एउटा सिनेमा खेलाउने लोभ देखाएर महिला हिंसा गर्ने खालका कुराहरू गरे भन्नेसम्मका प्रश्नका उत्तरहरू चाहिँ नायिकाहरूबाट आउने गरेका छन् त्यस्तो तपाईँलाई त्यस्ता केही किसिमका समस्याहरू भोग्नु पर्यो परेन यो क्षेत्रमा धेरै पर्यो केसम्म भने किनभने म जेरो लेभलमा आएको यो फिल्डमा मेरो कोही पनि छैन यो फिल्डमा होइन मैले जेरोबाट स्ट्रगल गरेर आएको सो धेरै नै त्यस्तो सिचुएसनहरू भोग्नु पऱ्यो तर म कस्तो भने यो फिल्डमा मोलेस्ट हुन्छ भनेर जुन नायिकाहरूले भन्नुहुन्छ त्यो कुरा राइट पनि हो होइन तर कतिपय ठाउँमा यस्तो हुन्छ कि किनभने नारी भनेको एउटा देवी हो कि उसमा चाहिँ एक किसिमको अनएक्सपेक्टेड शक्ति हुन्छ होइन जुन चिज चाहिँ उसले आफूलाई बुझेर चाहिँ त्यो शक्ति प्रयोग गर्न सक्यो भने उसलाई कसैले केही पनि गर्न सक्दैन इफ होइन अब इट्स ओके भन्ने टाइपको भयो भने त अफकोर्स जुनै फिल्डमा पनि मोलेस्ट हुन्छ कि किनकि यो नेपाल हो जस भनेपछि तपाईँलाई सिनेमा खेलाइदिने आश्वासन दिएर शारीरिक हिंसा गर्न खोज्ने धेरै थिए तर धेरै गरे बचेको छु म धेरै धेरै घटनाहरू छन् यस्तोसम्म पनि घटना छ कि एउटा एडको लागि एग्रिमेन्ट गराउँछु भनेर म र एउटा साथी थियो जसलाई मैले भेटेको पनि थिइनँ त्यो मेरो साथी अनि मलाई र उसलाई लिएर नगरकोट गएको छ कि एउटा टिमले अनि त्यसपछि नगरकोट गइसकेपछि उनीहरूले हामीलाई नाइट त्यहीँ राखेर के भन्छ अरे त्यो होटेलमा यहीँ बस्नुपर्छ आज बसेपछि हामी एग्रिमेन्ट गर्छौँ भनेर होइन उनीहरूले चाहिँ हामीलाई पे गरेर अनि त्यसपछि यहीँ बस भनेर भन्यो अनि त्यसपछि हामीलाई डर लाग्यो उनीहरू ड्रिङ्क गर्थ्यो हामी ड्रिङ्क गर्दैन थियो
सो अनि हामीले चाहिँ होटलको चाबी उनीहरू पाँचजना जति थियो कि अनि त्यसपछि हामी चाहिँ जम्मा तिनजना दुईजना मात्रै थियौँ लेडिज अनि त्यसपछि अनि जम्मा तिनवटा रुमको मात्रै चाबी ल्याएको थियो कि अनि त्यसपछि हामीले चाहिँ बाटो भएर के गर्यौँ भनेदेखि त्यो टेबलमा राखेको चाबी चाहिँ एउटा चाबी लुकाएर हामी लुकेर गएर अनि सुतेर रातभरि जागरण बसेर रातभरि रोएर हामी फर्केको पनि अवस्था छ कि अनि धेरै धेरै घटनाहरू छ त्यस्तो घटनाहरू त्यो सम्झिँदाखेरि विरक्त लागेर छि के भयो कस्तो ठाउँमा आएँ म भन्ने खालको लागेर इन्डस्ट्री नै छोडौँ जस्तो त्यो खालको एक किसिमको फिल भयो धेरै भयो म त इभन यतिसम्म भएँ कि डिप्रेसनमा समेत गएको हो कि यो फिल्डले गर्दाखेरि यतिसम्म पेन हुन्थ्यो मलाई फ्यामिलीले समेत सपोर्ट गर्नुहुन्थेन फर्स्टमा होइन अब किनभने उहाँ गाउँदेखि आएको मान्छे अनि यो फिल्डमा यस्तो हुन्छ भनेर अनि भन्नुहुन्थ्यो अनि जब म चाहिँ जितेर आउने क्या सबै रङ हुँदैन आफू गुना हुन्छ म त्यस्तो छैन भनेदेखि म आफ्नो अस्मिता नगुमाए पनि त म एउटा राम्रो कलाकार बन्न सक्छु नि मलाई कला छ म गर्छु भनेर भन्दाखेरि पनि भन्छन् थियो कि मेरो फ्यामिलीहरूले होइन एकदमै ऊ हुन्छ नजा नजा भन्दाखेरि पनि अनि जब त्यो इन्भाइरोमेन्ट देख्ने जब त्यो सिचुएसनहरू भोग्नु पर्थ्यो नि त्यति बेला त यतिसम्म हुन्थ्यो कि म सुसाइड गर्छुसम्म त्योसम्म थिङ्किङ आउँथ्यो कि दिमागमा त्यस्तोसम्म हुन्थ्यो कि अनि धेरै गाह्रो छ धेरै गाह्रो छ जिन्दगीको एउटा त्यस्तो क्षण जुनले तपाईँलाई बारम्बार धक्का दिन्छ रुन मन लाग्छ रुवाइरहन्छ त्यस्तो क्षण भने कुन क्षणलाई सम्झिनुहुन्छ के भएको थियो हरेक मान्छेको जिन्दगीमा घटनाहरू त भइ नै हाल्छ होइन कसैको ठुलो हुन्छ कसैको सानो हुन्छ मेरो पनि धेरै घटनाहरू छ तीमध्ये पनि एउटा घटना जसले बारम्बार तपाईँलाई हान्छ रुदिन भन्दा पनि रुवाउँछ त्यो अलिकति हट एकदमै धेरै टच गर्छ भने सम्झिरहने सम्झाइरहने बेला बेलामा जिरिङ जिरिङ हुने खालको त्यस्तो घटना केही याद छ के भएको थियो भन्न मिल्छ धेरै छ मैले 12 वर्षको हुँदादेखि घर छोडेको हो होइन एक्लै एक्लै मैले काठमाडौँमा स्ट्रगल गरेर बसेको हो 12 वर्षदेखि मैले ड्याडीले पनि मलाई छोरी होइन भन्नुहुन्थ्यो अनि त्यसपछि मामुहरूले पनि खासै सपोर्ट गर्छन्थेन अनि 12 वर्षको उमेरमा काठमाडौँ छिर्यो अनि त्यसपछि त्यहीँ स्ट्रगल गऱ्यो धेरै दुःखहरू गऱ्यो होइन अनि त्यो कुराहरू सम्झिँदाखेरि अहिले जुन स्थानमा छु जुन एचिभमेन्ट भएको छ लाइफमा त्यो घटनाहरू सम्झिँदा चाहिँ कसम कहिले पनि कि त्यो दिन चाहिँ नसम्झ्यो जस्तो फिल हुन्छ तपाईँलाई घरबाट निकालिदिया हो नै निकालेको भन्दाखेरि पनि मेरो ड्याडी चाहिँ अलिकति सङ्कुचित भावनाको मान्छे हो कि एकदमै सङ्कुचित सोचको मान्छे होइन अनि एकदम टर्चरहरू दिने पीडाहरू दिने कुटपिट धेरै नै अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अवस्था नै एकदम जटिल भएरै घर छोड्नु पऱ्यो अहिले तपाईँ एक्लै बस्नुहुन्छ त्यसमा मम्मीकोबाट नि सपोर्ट भएन तपाईँलाई फ्यामिली सपोर्ट त मलाई पहिल्यैदेखि नै छ के हुँदो रहेछ जस्तै बुवा मम्मीको उमेर बुवा आमाको माया तपाईँले 12 वर्षको उमेरदेखि पाउनु भएन छोरी मान्छेलाई धेरै त्यस्ता नजरहरू छन् गिद्धे नजरले हेर्ने यो बजारमा कमी छैनन् त्यस्ता व्यक्तिहरू पनि सबै समस्या पार गरेर तपाईँ यहाँ आउनुभएको छ तपाईँ यहीँले गर्नुभएको यो प्रगति पक्कै अहिले टेलिभिजनको पर्दामा उहाँहरूले पनि हेरिरहनु भएकै होला कतिको गाह्रो हुँदो रहेछ बुवा आमाको प्यारमा हुर्किनु अनि एक्लै सङ्घर्षको मैदानमा विभिन्न समस्यासँग जुधेर अगाडि बढ्न चाहिँ कतिको गाह्रो सहज के रहेछ धेरै गाह्रो हुन्छ नि मलाई त के फिल हुन्छ भने जिन्दगीमा सबैभन्दा ठुलो सम्पत्ति र जिन्दगीको लाइफको सबैभन्दा ठुलो शक्ति भनेकै आमा बुवा हो जस्तो लाग्छ होइन सायद मैले त्यो नपाएर मलाई त्यस्तो फिल भएको पनि हुनसक्छ तर मलाई जहाँसम्म लाग्छ सबैको लाइफमा त्यही हो कि जिन्दगी गरे होला त किन गरे होला तपाईँलाई आफ्नै जन्मदिने आमाले हेला आफ्नै बुवाले किन गरे हेला हेला गरे होला किन घरमा बस्ने वातावरण सिर्जना गरेनन् होला केही त्यस्तो केही भएको थियो जसको कारणले बुवा मम्मी तपाईँप्रति नेगेटिभ हुनुभयो अनि तपाईँलाई कुटपिट गर्नुभयो अनि घरबाट तपाईँलाई घर छोडेर हिँड्न बाध्य बनाउनु भयो त्यस्तो त होइन तर ड्याडी चाहिँ अलि मैले पहिले पनि भने नि अलिक सङ्कुचित भावनाको अनि कसो भने ड्याडीको सोच चाहिँ के थियो भने छोरी पढायो भने पहिला जान्छ भन्ने सोच थियो कि मेरो ड्याडीको अनि त्यसपछि अनि पढाउन पनि एकदम नखोज्ने स्कुल नपठाउने खालि घरको कामहरू मात्रै लगाउने अनि त्यसपछि हुन्छ नि अलिक टर्चरहरू मात्रै दिइराख्ने कि लाइफमा के भन्नुहुन्थ्यो टर्चर
मतलब जे काम गरे पनि कहिले पनि खुसी नहुने अनि अब त्यो पिट्ने हुने त्यो टाइपको अलि एग्रेसिभ भइसन थियो अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले पिटेर घाइते भएको छ धेरै हस्पिटलै जानु परेको हुन्छ के हुन्छ त्यस्तो भिड छ धेरै धेरै छ बाबाले पिटेर नै म बेहोस भएर 3 दिनसम्म मलाई हस्पिटल राखेर त्यहाँबाट मलाई घर नपठाइकन मलाई कुनै संस्थाले एडप्ट गरेर चाहिँ म काठमाडौँ छिरेको हो कि खासमा अनि धेरै छ नि यतिसम्म कुटाइ खान्थ्यो कि यतिसम्म कुटाइ खान्थ्यो कि बिना गल्ती नै कुट्दा कुट्दा त्यो मर्ने स्थितिमा पुग्दाखेरि नि हल्का कि बाँकी रहँदाखेरि पनि त्यो के भन्छ खुट्टा कि टाउको तल बनाएर झुन्डाएर तलबाट चाहिँ खोर्सानीको त्यो के भन्छ आगो लगाइदिनु त्यतिसम्म गर्नुहुन्थ्यो त्यतिसम्म गर्नुहुन्थ्यो अनि अति नै गर्ने हो अनि स्कुल जान चाहिँ मलाई एकदम मन लाग्ने कि एकदम पढ्न मन लाग्ने अनि मलाई जब फिल्म टिभीहरू हेर्थ्यो मलाई हिरोइन बन्न मन लाग्थ्यो म रेखा थापाको ठुलो फ्यान होइन अनि त्यसपछि अनि त्यो हिरोइन बन्नको लागि चाहिँ अब यत्रो यत्रो कालाहरूबाट हाम फाल्ने होइन अनि त्यो रेखा थापाले जे गर्छ त्यो गर्ने त्यो घटनाहरू देख्दा नि ड्याडीले घुम्ने अनि पढ्नुपर्छ हिरोइन बन्न चाहिँ पढ्नुपर्छ धेरै पैसा चाहिन्छ भन्ने चाहिँ सुनेको थियो अनि त्यो भइसकेपछि अनि पढ्न एकदम मन लाग्थ्यो अनि ड्याडीले चाहिँ छोरी पढ्यो भने पहिला जान्छ भनेर अनि ड्याडीले नपढाउने अनि भएको बुक्सहरू पनि जलाइदिने होइन ड्रेसहरू पनि जलाइदिने अनि त स्कुल जानै पर्दैन भन्ने केही त हुन्थ्यो होला नि त कारण होइन बुवाले तपाईँलाई टाउको तल खुट्टा माथि बनाएर त्यसरी बाँधेर खुर्सानीको धुलो लगाइदिएर अब म चाहिँ कस्तो भने एकछिन